नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। स्थापनादेखि नै विवादमा आएको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बेथिति नै बेथिति, कर्मचारी भर्नामा मन लागि ऐनमा व्यवस्थै नभएको पदमा पनि नियुक्ति। दोलखाका स्थानीय तहले अख्तियारी पाएको 3 महिनासम्म जग्गा वर्गीकरणको कामै सुरु गरेनन्। ढिला सुस्तीको असर जलविद्युत आयोजनासम्म। अपाङ्ग मैत्री विद्यालय नहुँदा तनहुँमा शारीरिक रूपमा अशक्तहरू शिक्षाबाट वञ्चित, सरकारी नीति कागजमै सीमित। र कैलालीको श्रीलङ्कामा स्वास्थ्य केन्द्र खुलेको केही समयमै बन्द, सुरक्षाका कारण देखाउँदै कर्मचारी जानै मान्दैनन्। अब न्यूज विस्तारमा। प्रदेशभित्र स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने उद्देश्यले मध्य प्रदेश सरकारले मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरेको थियो। 2077 फागुन पहिलो साताबाट सञ्चालनमा आएको प्रतिष्ठान पदाधिकारी नियुक्तिको विषयलाई लिएर सुरुमै विवादमा तानियो। त्यसयता पनि विवादका कारण प्रतिष्ठान चर्चामा छ। अहिले प्रतिष्ठान आर्थिक अनियमितताको जालोमा समेत जेलिँदै गएको छ। विपरीत पदाधिकारी नियुक्तिपछि विवादमा आएको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान योग्यता नपुगेका र आवश्यकता भन्दा बढी कर्मचारी भर्नाका कारण सुरुदेखि नै आलोचित बन्यो। प्रतिष्ठानले 3 सिटका लागि जनरल सर्जरी विभागमा दरखास्त आह्वान गरे पनि 4 जनालाई उत्तीर्ण गरेको छ। प्राध्यापक डाक्टर सुधीर कुमार सिंह र डाक्टर राकेश कुमार पण्डित तथा सहप्राध्यापकमा डाक्टर विनय कुमार शाह र डाक्टर ध्रुवनारायण शाहको नाम उत्तीर्णमा छ। आर्थिक प्रलोभनमा परेर 4 जनालाई उत्तीर्ण गराइएपछि सर्वत्र विरोध भयो। अहिले डाक्टर ध्रुवनारायण शाहको नाम वैकल्पिकमा राखिएको छ। यति मात्रै होइन, प्रोफेसर इन मेडिसिनमा योग्यता पुगेका उम्मेद्वारलाई बेवास्ता गर्दै योग्यता नै नपुगेका उम्मेद्वारलाई छनौट गरिएको छ। प्रोफेसर इन मेडिसिनमा भर्ना हुन न्यूनतम योग्यता MD MS हुनुपर्ने कानुनी व्यवस्था छ। तर योग्यता पुगेका उम्मेद्वार डाक्टर अजय मिश्रलाई बेवास्ता गरी योग्यता नपुगेका उम्मेद्वार र काउन्सिलमा पनि MD MS दर्ता नभएका डाक्टर RP दासलाई छनौट गरिएको छ। यसमा पनि आर्थिक चलखेल भएको आशंका गरिएको छ। MD पढाउनको लागि कम्तीमा MD हुनै पर्ने प्रावधानलाई पनि यहाँनेरि मानेको छैन। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफैले बनाएको प्रोफेसरको लागि क्राइटेरियाको पनि धज्जी उडाउँदै विज्ञापनमा एकजना क्यान्डिडेटलाई जबरदस्ती बसाएर र उहाँलाई सफल क्यान्डिडेटको रूपमा त्यहाँनिर रिजल्ट प्रकाशन गरिएको छ। र यसको विरुद्ध मैले हिजो 27 गते भदौ दर्ता नम्बर 127 मैले त्यहाँनिर उजुरी दर्ता गरेको छु। प्रतिष्ठानका प्रशासनिक कर्मचारीले समेत फारम बुझ्ने बेलामा न्यूनतम प्रक्रिया पूरा नगरेको भेटिएको छ। एउटा पदका लागि आवेदन दिइएकोमा अर्कै पदमा नाम निकालिएको छ। मेडिसिन विभागमा एसोसिएट प्रोफेसरका लागि आवेदन दिएका डाक्टर कृष्ण कुमार शाहको नाम असिस्टेन्ट प्रोफेसरमा निस्केको छ। विज्ञापन एउटा पदमा आह्वान हुँदा नाम अर्कैमा सिफारिस भएको प्रति मेडिसिन विभागका डाक्टर रविरञ्जन प्रधानले पनि आपत्ति जनाएका छन्। एउटा पोस्टमा चाहिँ सिफारिस गरी एप्लिकेसन दिने र अर्को पोस्टमा चाहिँ नाम सिफारिस नतिजा चाहिँ सिफारिस हुने, यो चाहिँ अब मिलिजुली भएको हो भने पनि यसलाई चाहिँ मान्यता हुँदैन। त्यो पोस्टमा चाहिँ यदि चाहिँ उहाँको नतिजा प्रकाशन भएको छ भने त्यो पोस्टको लागि चाहिँ उहाँले सीमित मिति जुन तोकिएको छ त्यही मितिमा चाहिँ आवेदन दिएको हुनुपर्छ। यदि यो आवेदन छैन भने यो नियम सम्मत छैन। प्रतिष्ठानका प्रवक्ता डाक्टर राम नरेश पण्डितले भने प्रशासनिक त्रुटि भएको फितलो जवाफ दिएका छन्। उनले प्रशासनिक काममा त्रुटि भए पनि आफूहरूले विधि नियम र प्रक्रिया अनुसार नै सबै काम गरिरहेको दाबी गरेका छन्। एक्जामिनेसन जस्तो एकदम सेन्सिटिभ काम हो त्यो, र त्यो काममा थोरै मान्छेले त्यो गर्दाखेरि अलिकता त्यो मान्छेले त्यो अब हेर्दाखेरि अब दिनभर काम गर्दाखेरि त्यो थकाइले भनौँ न त्यस्तो बुलबस हुन गएको हो। तर त्यस्तो सबैले हामीले विधि प्रक्रिया नियम कानुन जे छ त्यो सबै मिलाएरै गरेको हो। प्रदेश सरकारले 2077 कार्तिक 25 मा प्रदेश राजपत्रमा प्रकाशित गरी प्रतिष्ठान गठन गरेको थियो। त्यस लगत्तै ऐनमा व्यवस्था नै नभएको मेडिकल सुपरिन्टेन्डेन्ट पदमा 11औं तहका वरिष्ठ चिकित्सक डाक्टर प्रमोद कुमार यादवलाई नियुक्त गरिएपछि
प्रतिष्ठान विवादमा तानिएको थियो। प्रतिष्ठानको ऐन अनुसार पदाधिकारी नियुक्ति नगरिएको भन्दै उजुरी परेपछि उच्च अदालत जनकपुरले काम, तलब तथा सुविधामा 3 महिनासम्म रोक लगाएको थियो। ग्यालेक्सी फोकेका लागि जनकपुरबाट सुमित मिश्रको रिपोर्ट। सरकारले जग्गाको खण्डीकरण रोक्न वर्गीकरण गरेर मात्रै कित्ताकाट गर्न भू उपयोग नियमावली लागू गरेको छ। जग्गा वर्गीकरणको जिम्मा स्थानीय तहले पाएका छन्, तर दोलखाका स्थानीय तहले अख्तियारी पाएको 3 महिना बितिसक्दा पनि जग्गाको वर्गीकरण गरेका छैनन्। स्थानीय तहले वर्गीकरणमा ढिलाइ गर्दा त्यसको असर जलविद्युत आयोजनासम्म परेको छ। मालपोत कार्यालयहरू सुनसान भएका छन्। जग्गा कित्ताकाट रोकिँदा व्यक्तिगत काम मात्र नभएर ठूला विकास आयोजना पनि प्रभावित भएका छन्। सडक, प्रसारण लाइन, जलविद्युत जस्ता ठूला विकासका आयोजनाको जग्गा अधिग्रहण रोकिएको छ। आयोजनाले आफूलाई चाहिने जग्गा कित्ताकाट गरेर लिन सकेका छैनन्। कित्ताकाट नहुँदा मुआब्जा वितरण रोकिएको छ। मुआब्जा वितरण नभएकै कारण सबैभन्दा ठूलो असर खिम्ती 12 विषय काठमाडौँ 400 केबी प्रसारण लाइनको निर्माण अघि बढ्न सकेको छैन। रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ र भक्तपुरसम्म विस्तार हुने आयोजनाको काम 3 महिनादेखि प्रभावित भइरहेको छ। कित्ताकाट गर्नलाई रोकेको ठाउँहरूमा जस्तो तपाईँको मेलुङ गाउँपालिकाको घ्याङसुका ठोकरमा 9/0 विगत 3 महिनादेखिको चाहिँ हामीले मुआवजा दिन सकेनौँ। नसकेको कारणले गर्दाखेरि स्थानीयहरूले काम गर्न दिनु भएन। कित्ताकाट रोकिँदा दैनिक जसो भरिभरा हुने मालपोत कार्यालय दोलखा सुनसान छ। मालपोत सुनसान हुनुको मुख्य कारण हो सरकारले जेठ 27 गते जारी गरेको भू उपयोग नियमावली 2079। नियमावली अनुसार जग्गाको वर्गीकरण नगरी कित्ताकाट हुन्न। कित्ताकाट नहुँदा सिङ्गो कित्ता बाहेक जग्गा बेचबिखन गर्न पाइन्न। कित्ताकाट रोकिएपछि मालपोतको राजस्व सङ्कलनमा पनि गिरावट आएको छ। गत आर्थिक वर्षको साउनमा 92 लाख राजस्व सङ्कलन भएकोमा गएको साउनमा 33 लाख मात्र उठेको छ। मालपोतमा आउने पनि 2/3 भन्दा बढी बैंक र सहकारीका ऋणीको धित्तो रोका, दृष्टिबन्धक र फुक्काका लागि आउनेहरू हुन्छन्। लाइक अदालतबाट आएका फैसला अनुसार हामीले तपाईँको अंशबन्धमा कित्ताकाट अनुसार चाहिँ उहाँलाई अंश दिनुपर्ने हुन्छ। तर त्यो चाहिँ हामीले किन गरेर नसकेका छैनौँ भनेर भन्नुहुन्छ भने त्यसको एउटै कारण भनेको चाहिँ भू उपयोग नियमावलीले गर्दाखेरिमा हाम्रो पनि हात बाँधिएको छ। नाभिक कार्यालय, मालपोत कार्यालय हामीले यसमा चाहिँ अगाडि बढाउन सकिरहेको छैन। नियमावली अनुसार स्थानीय तहले बसोबास, आवास, कृषि, वन, खानी लगायत 10 क्षेत्रमा जग्गा वर्गीकरण गर्नुपर्ने हुन्छ। तर दोलखाका 9 स्थानीय तहमध्ये अधिकांशले जग्गा वर्गीकरणको कामै सुरु गरेका छैनन्। सिपाही शिकायत बनाइसकेका छौँ र हामीले गर्नुपर्ने काममा जुन चाहिँ नि भू उपयोग परिषदको भूमिका छ त्यो नगरपालिकाले नै गर्दछ र जुन यो भू उपयोग चाहिँ बनाउने जुन सन्दर्भ छ नेपाल सरकारको निर्णय छ, हामीले नेपाल सरकारको निर्णयभन्दा पनि अझ एक कदम अगाडि बढेर हामीले जोखिम संवेदनशील भू उपयोग योजना हामीले बनाइसकेका छौँ र हाम्रो चाहिँ यो किसिमले यो जग्गा वर्गीकरण सम्बन्धी र भू उपयोग सम्बन्धी कामहरू हाम्रो अगाडि चाहिँ गइसकेको अवस्था छ। स्थानीय तहले 6 महिनाभित्र जग्गा वर्गीकरण गर्नुपर्नेछ। तर अहिलेसम्म कामै अघि नबढाएका पालिकाले अबको 3 महिनाभित्र कसरी वर्गीकरण गरिसक्लान्? जनताको नजिकको सरकार भनेर चिनिने स्थानीय तहले नागरिकको सहजताका लागि पनि जति सक्दो चाँडो जग्गाको वर्गीकरण गर्न आवश्यक देखिन्छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। अब बाँकी न्युज। संविधानले अपाङ्गता भएका बालबालिकाको निशुल्क शिक्षा सम्बन्धी अधिकार सुनिश्चित गरेको छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077ले अपाङ्गता भएका बालबालिकाको शिक्षा सम्बन्धमा स्पष्ट उल्लेख गरे पनि कार्यान्वयन नहुँदा अपाङ्गता भएका बालबालिकाका लागि विद्यालय शिक्षा कठिन बन्दै गएको छ। शारीरिक अपाङ्गताकै कारण तनहुँ शुक्ला गण्डकीका कुशल राई 5 कक्षा उत्तीर्ण गरेपछि विद्यालय शिक्षाबाट वञ्चित भएका छन्। 8 वर्षको उमेरदेखि हिँड्न नसक्ने उनी 5 कक्षा पढ्दासम्म आमा र दिदीको सहारामा विद्यालय पुग्थे। अहिले तौल बढ्दै गएपछि आमाले बोकेर लैजान सक्दिनन्। नियमित विद्यालय गइरहेको भए राई अहिले 12 कक्षा पढिरहेका हुन्थे। म सानो हुँदा मम्मीले स्कुल लिएर जाने आउने गर्नुहुन्थ्यो। अनि म ठुलो हुँदै गएपछि मम्मीले सक्नु भएन, छोड्नु पर्यो। म घरमा बसेर पढ्छु। हाम्रो लागि पनि छुट्टै स्कुल भइदिएको भए म अझै सिक्न सक्छु जस्तो लाग्छ। शारीरिक रूपमा अशक्त बालबालिकाका लागि विद्यालय सहज नहुँदा अभिभावकमा समेत उनीहरूको भविष्यलाई लिएर चिन्ता बढेको छ। अपाङ्गता भएका बालबालिकालाई माया र हेरचाह दिएर पढाउने विद्यालयको आवश्यकता खड्किएको छ।
त्यो खालको शिक्षा जहाँ उनीहरूलाई राम्रोसँग हेरचाह राम्रोसँग माया बराबरको शिक्षा मिलोस् अनि उनीहरूलाई चाहिँ के केही गर्ने भविष्य उनीहरूको सुरक्षित हुने खालको चाहिँ शिक्षा प्रदान गर्न सकियोस् यस्तो खालको व्यवस्थापन चाहिँ सम्बन्धित निकाय सम्बन्धित संस्थाहरूले चाहिँ गरिदिनु हुन चाहिँ मैले एकदम अनुरोध गर्दछु। तनहुँमा शारीरिक अपाङ्गता भएका बालबालिकाका लागि छुट्टै विद्यालयको व्यवस्था छैन। सरकारले शारीरिक अपाङ्गता भएका बालबालिकालाई घर नजिकैको विद्यालयमा छात्रवृत्तिसहित निशुल्क शिक्षा दिने नीति लिएको भए पनि धेरै विद्यालय अपाङ्ग मैत्री छैनन्। 10 पालिका रहेको तनहुँमा शारीरिक अपाङ्गता भएका बालबालिकालाई लक्षित गरेर विद्यालय नभए पनि श्रवण शक्ति कम भएका दृष्टिविहीन र बौद्धिक अपाङ्गता भएका विद्यार्थी लक्षित 7 वटा विशेष विद्यालय छन्। तीमध्ये 6 वटा विद्यालय त सदरमुकाम रहेको व्यास नगरपालिकामा मात्रै छन्। व्यक्तिगत सरसफाई आफै गर्न नसक्ने शारीरिक अपाङ्गता भएका बालबालिकालाई भने विद्यालयले राख्दैनन्। खास त्यस्तो बच्चाहरूलाई भनेर स्रोत कक्षा खुलेको पनि छैन र जम्मा एकजना मात्र स्रोत आया हुन्छ तिनीहरूले भ्याउँदैन। त्यसकारण चाहिँ दिशा पिसाब आफैले गर्न नसक्ने र खाना आफैले खान नसक्ने विद्यार्थीहरूलाई हामीले चाहिँ कोही विद्यार्थीहरू आएकोमा यस्तो नसक्नेलाई स्याहार गर्न सकिँदैन भनेर हामीले चाहिँ त्यो दुःखपूर्ण हामीले फर्काउनु परेको छ। विशेष विद्यालय पाएक पर्ने ठाउँमा नहुँदा अभिभावकलाई भने समस्या भएको छ। अपाङ्गता भएका व्यक्तिलाई निशुल्क शिक्षा उपलब्ध गराउने पूर्ण अशक्त र अति अशक्त अपाङ्गताका कारण आफै विद्यालय जान आउन कठिन हुने र विपन्न तथा असहाय अपाङ्गताका कारण बालबालिकालाई पहुँचयुक्त आवास सुविधा सहितको शिक्षा व्यवस्था गर्ने नियमावलीमै छ। तर विभिन्न कारण देखाएर कार्यान्वयनमा ल्याउन सकिएको छैन। यो निशुल्क भनिरहँदाखेरि चाहिँ एक्सेस सहितको निशुल्क हो, स्कलरसिप सहितको निशुल्क हो। कुनै पनि शुल्क कुनै पनि वाहनामा विद्यालयहरूले कलेजहरूले अपाङ्गता भएको बालबालिकाको शुल्क लिन मिल्दैन र उनीहरूलाई राज्यले छात्रवृत्तिको व्यवस्था पनि गरेको छ। उनीहरूको आफ्नो अनुकूल आफूले प्रयोग गर्ने लिपिमा पढ्न पाउने अधिकारको व्यवस्था गरेको छ। अपाङ्गता भएका बालबालिका र तिनका अभिभावक संविधानले सुनिश्चित गरेको अधिकारबारे बेखबर छन्। अपाङ्गता भएका बालबालिकाको शैक्षिक विकासमा ठोस भूमिका खेल्नुपर्ने सरकारवाला पनि जिम्मेवारीबाट टाढा भाग्दा समस्या जहाँको त्यही छ। ग्यालेक्सी 4Kका लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट। कर्मचारी अभाव देखाएर आधारभूत स्वास्थ्य केन्द्र बन्द गरिएपछि कैलालीको श्रीलङ्का गाउँका बासिन्दालाई समस्या भएको छ। सुरक्षाका कारण देखाउँदै कर्मचारी जान नमानेपछि स्थानीय तहको चुनाव यता स्वास्थ्य केन्द्र बन्द छ, जसका कारण श्रीलङ्का गाउँका 50 घरधुरीले सामान्य स्वास्थ्य उपचार पनि पाउन सकेका छैनन्। उनीहरूलाई स्वास्थ्य उपचारका लागि कर्णाली तरेर बर्दिया वा लामो समय लगाएर टिकापुर धाउनु पर्ने बाध्यता छ। खोला पारी तरेर जानुपर्छ, बटनपुर सानो बिमारको लागि पारी जानुपर्छ। अनि सानो सानो बच्चा बोकेर भर्खर सुत्केरी भएको मान्छे काखमा बच्चा बोकेर घाममा जानुपर्छ पारी। धेरै समस्या छ। यहाँ सञ्चालन भइसकेको फेरि बन्द भयो बिचमै। अनि गाउँमा स्वास्थ्य केन्द्र सञ्चालनमा आउँदा दैनिक 25 देखि 30 जनाले सेवा लिँदै आएका थिए। स्वास्थ्यमा सामान्य समस्या आउँदा पनि उपचारका लागि स्वास्थ्य केन्द्र पुग्ने श्रीलङ्कावासी अहिले रोग पालेर बस्नुपर्ने अवस्थामा छन्। केन्द्र पुनः सञ्चालन गरिदिन वडादेखि नगरपालिकालाई समेत हार गुहार गरिरहेका छन्। नाना बच्चा लागि बटनपुर जानु पर्दो, एक काँस खकर गर्ने लागि बटनपुर जानु पर्दो, हरेक कुरा लागि बटनपुर जानु पर्छ। हामीले कि त ये बन्द सधैँभरि बन्द गर्नु पर्यो कि सधैँभरि खुल्ला गर्नु पर्यो। हमको त सम्पूर्ण चिज चाहियो त सर। टिकापुर नगरपालिकाले भने महिला कर्मचारी जान नमान्दा स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याउन नसकिएको फितलो जवाफ दिएको छ। जति पनि हामीसँग जनशक्ति अलि महिलाहरूको बढी भएको कारणले गर्दा अब त्यहाँ सुरक्षाको दृष्टिकोणमा अलि महिला दिदीबहिनीहरूलाई अलि अप्ठ्यारो भयो, अलि असजिलो भयो, अलि हामीलाई चाहिँ सुरक्षाको व्यवस्थापन हुन सकेन। त्यही भएर अलि त्यहाँ जाँदा अलि दुर्घटना हुन्छ कि भन्ने डरले चाहिँ त्यहाँ जान सक्नु भएको छैन। नत्र नगरपालिकाले चाहिँ विभिन्न कर्मचारीलाई अब खटाइसकेको अवस्था हो। स्थानीय तहको निर्वाचनताका स्वास्थ्य खोप केन्द्र सञ्चालनमा ल्याइएको भए पनि चुनाव सकिए लगत्तै बन्द भएको हो। ब्रेकपछि बाँकी न्युज। 25 वर्षपछि नयाँ प्रविधिको प्रयोग गरी मुगुमा रहेको रारा तालको सर्वेक्षण थालिएको छ। जल तथा मौसम विज्ञान विभागको आर्थिक सहयोगमा
कार्ड E2 सर्भिस जेडजेवीले तालको गहिराई, लम्बाइ, चौडाइ, क्षेत्रफल, पानीको गुणस्तर जाँच सुरु गरेको हो। यस्तै खोला नालाबाट तालमा मिसिने पानीको ल्याब टेस्ट पनि सुरु गरिएको छ। सर्वेक्षणका लागि विभागबाट 2 जना र सर्वेक्षणको जिम्मा लिएको कम्पनीबाट 8 जना गरी 10 जनाको टोली रारामा छ। 2054 सालमा पहिलो पटक तालको सर्वेक्षण गरिएको थियो। स्तर उन्नतिको क्रममा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक निर्माण दशैंपछि पुनः सुरु हुने भएको छ। आयोजनाको पहिलो ठेक्का सम्झौता अवधि सकिएपछि पुनः 1 वर्ष म्याद थप गरिएको हो। यद्यपि निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले दशैंपछि मात्रै काम सुरु गर्ने बताएको छ। निर्माण क्षेत्रमा अहिले कुनै कामदार परिचालन गरिएको छैन। वर्षा कायम रहेको र दशैंमा कामदार नहुने कारण देखाउँदै सोपछि मात्रै काम थाल्ने निर्माण कम्पनीको भनाइ छ। 17 अर्ब लागत अनुमानमा 42 महिनाभित्र काम सम्पन्न गर्ने गरी 2075 साल माघ 24 गते सम्झौता भएर नारायणगढ बुटवल सडक विस्तारको काम थालिएको थियो। तर तोकिएको उक्त अवधिमा करिब 18% मात्रै काम भएको छ। 2 लेनमा रहेको 114 किलोमिटर लामो सडक उक्त सडक बजार क्षेत्रमा सर्भिस लेन सहित 6 लेन तथा दाउन्ने खण्डमा 3 र अन्य क्षेत्रमा 4 लेनको निर्माण हुनेछ। गैडाकोटदेखि दाउन्नेसम्मको 65 किलोमिटर र दाउन्नेदेखि बुटवलसम्मको 49 किलोमिटर गरी 2 खण्डमा विभाजन गरेर सडक निर्माण भइरहेको छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। स्थापनादेखि नै विवादमा आएको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बेथिति नै बेथिति, कर्मचारी भर्नामा मन लागि ऐनमा व्यवस्थै नभएको पदमा पनि नियुक्ति। दोलखाका स्थानीय तहले अख्तियारी पाएको 3 महिनासम्म जग्गा वर्गीकरणको कामै सुरु गरेनन्। ढिलासुस्तीको असर जलविद्युत आयोजनासम्म। अपाङ्ग मैत्री विद्यालय नहुँदा तनहुँमा शारीरिक रूपमा अशक्तहरू शिक्षाबाट वञ्चित, सरकारी नीति कागजमै सीमित। र कैलालीको श्रीलङ्कामा स्वास्थ्य केन्द्र खुलेको केही समयमै बन्द, सुरक्षाका कारण देखाउँदै कर्मचारी जानै मान्दैनन्। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।